अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने यस्ता एक प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व हामी नेपाली जनताको स्वाभिमान स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउनु लगाउनु भएको थियो त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनुहुन्न उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको हामी पछाडि फर्केका छैनौँ आज उहाँले विश्वासको मत माग्नु भएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई पर्याप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले नौ राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता मूल्य मार्गनिर्देशनका साथ अगाडि बढेको थियो त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार प्रसार पनि गर्नुभएको छ यसको लागि म धन्यवाद पनि दिन चाहन्छु हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिलो कुरा हो भने उहाँले नौ राष्ट्रिय महाधिवेशनको निर्णय त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ पार्टी विधिसम्म ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका नौ राष्ट्रिय महाधिवेशनले निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा तुम्ब अहङ्कार र गर्जिमेवा शब्दहरूको एउटा गुच्छेको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने देशमा लथालिङ्ग भताभङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा कुनै हामी पछि हटेका छैनौँ त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष भनेर अवैध घोषित गर्नुभएको हुनाले त्यो हाम्रो नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्ने छैन यदि उहाँले आफ्नो निर्देशन मान्ने होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको नौ महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ नेपाली भाषा प्रयोग गरौँ निर्देशन हो त्यो निर्देशन उहाँको वैध छैन त्यो उहाँको वैध अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता यहाँको बैठकमा कति जना हुनुहुन्थ्यो भोट नहाल्न पाइन्छ।